bawa ke ama sama gue beda. Ayo, mau pulang. Masih pulsa ke suruh main aja biru deh. Basa mero motu madu kale. Hello everyone! Welcome back to our YouTube channel! साथीहरु आज फेरि हामी आइसकेका छौ नयाँ च्यालेन्ज भिडियोका साथमा आज चाहिँ हामी सँग रहेको छ बेबी वाओ आज हामी सँग रहेको छ साथीहरु 6-6 वटा विंग्स अनि 2x 1-1 वटा 2x को प्याकेट यो है हामी सँग बुलडगको 2x साथीहरु यो पनि लास्टै पिरो हुन्छ तर भन्ने भने अरुको तुलनामा हुन्छ नि करेन्ट टुप्याम हुन्छ नि तिनीहरू भन्दा यिनीहरू चाहिँ लास्टै प्योर हुन्छ कि बुलडगको चाहिँ तर एक एकवटा ल्याएको छौँ त्यही भएर आजको च्यालेन्ज चाहिँ हाम्रो एकदम खतरा हुनेवाला छ अनि हाम्रो पनिसमेन्ट कस्तो पनिसमेन्ट चाहिँ टडा कसैको बर्थडे मनाउन लाग्यो भनेर नसोच्नु होला होइन थम्बनेल र हाइलाइट्स हेरेर त कतिपयजनाले बुझिसक्नु भएको छ होला तर बुझे पनि पनिसमेन्ट कस्तो हो त भन्ने कुरा थाहा छैन होला पनिसमेन्ट चाहिँ हामी सिधै लास्टमा देखाउँछौँ कि कस्तो हुनेवाला छ जसले हार्छ उसले चाहिँ यो पनिसमेन्ट गर्नुपर्नेछ कोक पनि छ यहाँ अनि यतातिर पानी पनि रहेको छ होइन कोक पानी चाहिँ खान पाइने होइन किनकि यिनीहरू यो विङ्स पनि मैले पिरो नै बनाएको छु बेबी है अनि यो 2x पनि पिरो हुन्छ त्यही भएर कोक पानी चाहिँ खान पाइयो हामीसँग टाइमर छैन है साथीहरू फेरि ल 1, 2, 3 गो स्टार्ट म चाहिँ विङ्सबाट फर्स्ट बाइट हाम्रो साथीहरूलाई ओके म चाहिँ नुडल्सबाट स्टार्ट गर्छु पिरो पिरो नुडल्स साथीहरू पिरो पिरो है नुडल्स भन्दा कम छैन बेबी विङ्स पनि हो र मैले चाहिँ खासमा यो विङ्स मात्रै च्यालेन्ज गर्ने कि भनेर विङ्स चाहिँ पिरो बनाएको थिएँ साथीहरू धेरै मेरो बुढाले चाहिँ फेरि चाउचो पनि राखौँ भनेर हो न त म धेरै पिरो गराउँथेन किनकि मलाई चाउचो खानु मन लागेर हो क्या कहिलेबाट चाउचो लबर न कहिले कहीँ मुख यस्तो हुन्छ नि त हरर खान खान जस्तो लाग्छ नि त पनिसमेन्ट चाहिँ एकदम फनी छ है साथीहरू गर्न सकिन्छ कुनै पनि शरीरलाई हार्मफुल हुनेवाला छैन पनिसमेन्ट आजको तर यसरी चाउचो यिनीहरू एकैचोटि खायो भने क्या टेस्ट के मिक्स हुन्छ कि यताउता चाउचो र मासु टेस्ट लिन पाइन्न भनेको पानी त पर्छ साथीहरू बेला बेलामा तर यो गर्मी चाहिँ हुनु नछोड्ने भयो यो 2x 3x त मुखमा हाल्नु नि डर लाग्छ हौ कसम यस्तो डेन्जर छ है के चाहिँ हालेर पिरो बनाउँदो रहेछ नि यो चाउचोमा हामीले मासुहरूमा खुर्सानीको हालेर पिरो बनाउँछौँ नि त्यस्तो खालको पिरो हुन्न क्या खुर्सानीले हुन्न होला यो असै पोल्छ क्या सुरुमा होइन यो पिरोले भित्र गर्ने खालको पिरो हुन्छ क्या चाउचोमा फेरि आँसु झन् कस्तो हुन्छ एकदम डर लाग्दो छिटो यात्रा यो यति यति फरकमा होला क्या नै धेरै फरक छ बेबी लास्टै पिरो हुन्छ थ्री एक्स
त्यसले पछिसम्म अत्ताइदिन्छ क्या. यो बिस्तारै रम रम पिरो भइरहेको नि त. त्रियासाको पाँच मिनटसम्म त रन भनिदिन्छ हारेपछि ग. पुरै फोर भयो यार चम्चा पनि हातले. हजुरहरूले भन्न त भन्नुहुन्छ पङ्खा लगाउनु भनेर. पङ्खालाई हामी के आउँदैन है, नत्र पङ्खा लगाएर खाना पाएदेखि मजा आउँथ्यो नि होइन. इरिटेसन जस्तो हुन्छ क्या, त्यो एउटा आवाज आइरहेको छ नि पछाडिबाट, त्यसले मजा आउँदैन क्या. मासु गर कस्तो ओल्ड पोलेको पिराउँदै गयो है. मार्छ हौ मार्छ. यता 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 कता कता पुऱ्यो कहाँबाट आयो मेरो हातले आयो. अब खानुपर्छ कि यसलाई त. बाप रे बाप खै त मुख पोल्यो. बाप रे बाप गाह्रो हुन्छ. सके लाग्यो नि त्यो बुलडगको त्यो ब्ल्याकमा हुन्छ नि नर्मल वाला त्यो वाला हो क्या नर्मल हुने. टु एक्स थ्री एक्स त बाउको आमाको सबैको बिहा देखाउँछ. यो पनि पिरो छ त्यही त मैले यो मात्रै गर्ने भनेर पिरो गराएको हो नि त नि. अब यसमा मिक्स भएपछि दुइटा पिरो भएछ कस्तो हुन्छ. अब टु एक्स पनि खान्थ्यौँ भने यसलाई अलिक ठिक्कको बनाउँथ्यो पिरो. गर्नु नि त्यहीमा त्यो पिरो
त्यो पनि खाने गाह्रो हुन्छ है. पुरै बाहिर मुख पोल्यो क्या साथीहरू. अघि नै घोलेको मसलाहरू त्यो कता कता लाग्यो मुखमा. You can do it. Last time I had. मैले त मासु पहिला खाएको. चाउचाउ पहिला खायो भने त मासु खानै सकिन्न. त्यही भएर पहिला सुरुमा मासु सक्ने अनि चाउचाउ खाने भक्का भक पछि पिरो भयो होइन. त्यही रहेछ त नि. पिरो भयो भने चपाउनै सकिन्न नि. तपाईँ सिलायो त बिहा त रुगाले मार्न लाग्यो नि त बिरामी मासु घाँटी दुखिरह रुगा लाएर रुगा भन्दा नि घाँटी समातेको पहिलासम्म टन्सिल हुनु लागेको हुन्छ क्या. चिसो चिसो पानी चिसो दही खाइन्छ नि त साथीहरू ठक्क घाँटीमा समातिदिन्छ. आलु विन्डो भयो हो. Oh my god. पहिला त मलाई यिनीहरू बुलडग यिनीहरू मनपर्थ्यो होइन. तपाईँलाई ब्ल्याक बिन मनपर्छ भन्थ्यो नि. अनि अस्ति नसे मैले ब्ल्याक बिन पनि लगाएर खाएबाट मलाई नि त्यही मनपर्छ कि. यिनीहरू त मनपर्नै छोड्यो किनकि त्यो ठिक्कको पिरो हुन्छ कि. यिनीहरू औरा बनाउँछ नि त अनि त्यो खालको हुन्न कि. त्यो चाहिँ चिसो दिन तपाईँ सिहानेछु. मेरो त म अघि टिसोले मलाई पुस्ने बेलामा मैले बेसी गरी यस्तो लतारेछु होइन. जताने बेलामा टिसो च्यातिर हातले भथ्यो कि. त्यही भएर पिरो लागेछ कि मुखमा. यस्तो यस्तो भाग पुरै डर रह्यो कि. च्यात्यो अन्त हातले लतार्यो. त्यही भएर मलाई यो खानै मन लाग्दैन कि. रिस उठ्दो नि हामीले त्यो पानीपुरीको च्यालेन्ज गरेको थियौँ नि. त्यो भिडियोमा दिदीले बहुत झ्यालेन्डी गर्नुहुन्छ भनेर कमेन्ट आएको धेरै. कसरी मैले त्यो भिडियोमा के झ्याल्ने गर्छु तपाईँले देखेछ. एडिट गर्नु तपाईँ होइन र एउटा खुर्सानी लुगा छु त. ए पागल भयो मेरो. कुनै कुनै ठाउँको नोटिस हुँदैन. त्यही खुर्सानी लुगा छु त्यही कुरालाई लिएर कि. तर त्यो मैले किन खुर्सानी लुगाएको भने साथीहरू लगातार त्यत्रो त्यत्रो खुर्सानी खाँदा कस्तो हुन्छ मान्छेलाई भन्नु त. अति भएर नै मैले एउटा खुर्सानी लुगाएको तर अरू त सबै खाएँ नि त.
अनि त्यो मैले पिरो भएर हो क्या त्यो भयो छोडिदिउँ नगरौँ धौ भयो भनेर त्यो मैले कचकच गरेछु नि त त्यो पिरोले गर्दा गरेको कि साथीहरू मैले ए च्यालेन्जमा जहिले कचकच गर्छ दिदीले यता आउँदा मैले अरू भिडियोमा कहाँ कचकच गरेछु त नि पिरो भएर अति भएर छोडिदिउँ भनेर भनेको मैले आज म धेरै बोल्न सकेँ खानु अलिकति प्रब्लम छ तर जुन पनि भिडियोमा हुन्छ नि साथीहरूले चाहिँ मलाई नै नोटिस गर्नुहुन्छ कि धेरै आफ्नो च्यानल हो नि त उहाँले अब त्यही कुरा गर्थ्यो भने पनि उहाँलाई त्यति नोटिस हुन्थेन होइन मैले अलिकति सानो कुरा केही गरेँ भने यो दिदी जहिले यस्तो गर्छ उस्तो गर्छ धेरै तपाईँहरू त्यो सेन्सिटिभ हुनुहुन्छ कि त्यो कुरामा कि मेरो बुढाले पनि त चिट्टामा तानेर एउटा पानीपुरी खाएको रहेछ नि त अनि त्यो कुरालाई चाहिँ झ्यालेन्डी गऱ्यो भनेर दुई तिनजनाले मात्रै भन्नुभएको छ दाइले चाहिँ चिट्टा नराम्रो खानुभयो भनेर हो र खाएको रहेछ नि तपाईँले थाहै छैन चिट्टा नतानेर पानीपुरी खानुभयो भनेर चाहिँ भन्नुभएको छ तर मेरो कुरा चाहिँ धेरै नोटिस गर्ने कि हाम्रो साथीहरूले अझ लाग्छ मलाई धेरै हेट गर्नुहुँदो रहेछ भन्ने बुझेँ मैले हेट होइन पागल मरे मैं मेरे बुढ़ा कुरे कुरा में अल्झाएर खाइदिएको अब एकचोटि हाँस दुवेरामै लास्ट पिरो अब चाहिँ पनिसमेन्टतर्फ जाउँ साथीहरू पनिसमेन्ट चाहिँ के हो भनेर धेरैजना कन्फ्युजन हुनुहुन्छ होला फुल लगाएको मात्रै देख्नु भएको थियो होला होइन अब ल पनिसमेन्ट चाहिँ के रहेको छ भने साथीहरू हामीले यसरी जुन बलुन फुलाउँछौँ नि त्यो फुलाएरै फुटाल्नु पऱ्यो फुल्लाई फुटाल्नु पऱ्यो यानि कि फुलाएर यस्तरी बाँधेर यस्तरी फुटाल्ने होइन कि फुल्लाई जति हावा जान्छ त्यसपछि अनि आफ्नै मुखमा फुटाल्नु पऱ्यो त्यस्तो हो पनिसमेन्ट चाहिँ दुईटा हो गर्ने होइन अब लेट्स गो साथीहरू यस अब चाहिँ मेरो उसले पनिसमेन्ट गर्दैछ यता गराउँछ यार कान्तिर त्यस्तो थोरै पाइन्छ अहिले अहिले बाहिर फुट्यो भने मानिन्न है अर्को पनि दिन्छु नि फेरि मेरो पनिसमेन्ट थोरी हो त मेरो पनिसमेन्ट भयो भयो यस सायद यस साथीहरू यो चाहिँ फनी विथ अब अलिकति डरलाग्दो पनिसमेन्ट पनि थियो होइन चोट लाग्यो हेर्न आँखामा चोट लाग्यो कसरी कान तर त्यस्तो खासै केही असर त गर्दैन तर डर भन्ने चाहिँ मान्छेलाई अति लाग्ने कि यसमा होइन लास्टै डर लाग्छ नि त सबभन्दा छिटो शरीरभरिमा डराउने चिज के हो ल अब चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू होइन अब हामीले चाहिँ हल्का फनी पनिसमेन्टका साथमा चाहिँ यो भिडियो स्टार्ट गरेका थियौँ अनि आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला र अब फेरि भेटौँ न साथीहरू नेक्स्ट भिडियोमा त्यतिन्जेलको लागि साथसाथमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।